ल आज हामीले प्रोनाउनको बारेमा पढ्छौँ। प्रोनाउन भनेको के हो? सर्वनाम। नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। यस्तै वर्ड युज इन प्लेस अफ नाउन आर प्रोनाउन। अहिले यसले चाहिँ के हुन्छ, नाउनको रिपिटेसन हुन चाहिँ कम गर्छ भनेको। जस्तो राम श्याम हरि गीता सीता भन्दा उनी भन्ने भयो कि होइन, उनीहरू भन्ने चाहिँ ठाउँ चाहिँ त्यसले लिने भयो भनेको कि, त्यही हो प्रोनाउन भनेको। हि सी दे उनीहरू होइन, हि सी ऊ त्यो उनी, अनि त्यसपछि चाहिँ उनी भयो ऊ भयो, यस्तालाई चाहिँ के भनिन्छ? प्रोनाउन भनिन्छ। अब चाहिँ नाउनको चाहिँ पर्सन, नम्बर, जेन्डर र केस अनुसार चाहिँ प्रोनाउन लगाइन्छ। अब नाउन कति प्रकारका हुन्छन्? नाउनको प्रकारमध्ये पहिलो छ पर्सनल प्रोनाउन, पुरुषवाचक सर्वनाम, जसमा आई, मी, वी, एज, अस, यु, हि, हिम, सी, हर, इट, दे, देम चाहिँ लाग्छ। अनि अर्को छ पोजेसिभ प्रोनाउन भनेको अधिकारवाचक है। पुरुषवाचकमा जस्तै आई मी लायो होइन, आई एम अ बोय होइन, दे वान्ट मी टु ड्रिङ्क कफी, त्यहाँ मी परेको भयो। वी आर प्लेइङ, हामी चाहिँ खेल्दैछौँ भन्ने वी चाहिँ लाग्ने भयो। यस्तै त्यो के भयो? पर्सनल प्रोनाउन भयो। त्यसपछि छ पोजेसिभ प्रोनाउन भनेको अधिकारवाचक, माइन, आवर्स, युवर्स, हिज, हर्स अनि देयर्स। यो चाहिँ के हो? पोजेसिभ प्रोनाउन। यसमा चाहिँ अधिकार चाहिँ देखाइन्छ भनेको कि होइन। दिस इज माई कार, माइन हुन्छ नि, माई पनि हुन्छ। दिस इज माई, माइन हुन्छ। दिस इज माई कार, यहाँ माई भनेपछि के भयो? यो मेरो हो भन्ने देखायो, अधिकार देखायो नि, त्यही भएर पोजेसिभ प्रोनाउन भनिन्छ। अर्को छ डेमोन्स्ट्रेटिभ। डेमोन्स्ट्रेटिभ भनेको केही कुरा देखाउँछ, डेमोन्स्ट्रेट गर्छ भनेको, सङ्केतवाचक, सङ्केत दिने भनेको के। दिस, द्याट, दिज, दोज, सच भनेर चाहिँ त्यसले के गर्छ? सङ्केत दिन्छ, त्यही भएर त्यसलाई के भनिन्छ? डेमोन्स्ट्रेटिभ प्रोनाउन भनिन्छ। अर्को छ रेसिप्रोकल। हेर, रेसिप्रोकल प्रोनाउन, रेसिप्रोकल भनेको पारस्परिक भनेको के, इच अदर होइन, अन एन अदर, इन चाहिँ रेसिप्रोकल भयो कि। दे विल ट्रिट इच अदर, उनीहरूले एकअर्काले ट्रिट गर्छ। ट्रिट गर्नु भनेको एउटा चाहिँ ट्रिट भनेको खाना दिनु, भोज दिनु, पार्टी दिनु पनि हुन्छ। अर्को चाहिँ ट्रिट गुड टु इच अदर भनेको एकअर्काले राम्रो व्यवहार गर्छन् भनेको कि, इच अदर लाग्ने भयो, अन एन अदर पनि लाग्ने भयो होइन। अब अर्को छ रिफ्लेक्सिभ प्रोनाउन। रिफ्लेक्सिभ प्रोनाउन भनेको निजवाचक सर्वनाम भनेको छ। निजवाचक भनेपछि चाहिँ अब आफू आफै स्वयं भनेको जस्तो कि माइसेल्फ, आवर सेल्फ होइन, इट सेल्फ भयो। यो चाहिँ के भयो? निजवाचक भयो। माइसेल्फ, आई हेभ डन इट माइसेल्फ, मैले आफै चाहिँ गरेँ भनेको, आफू आफै स्वयं भन्ने कुराहरू माइसेल्फ, आवर सेल्फ होइन, आवर सेल्फ, इट सेल्फ चाहिँ लाग्ने भयो के। अनि अर्को छ डिस्ट्रिब्युटिभ प्रोनाउन। डिस्ट्रिब्युटिभमा इच, आइदर, नाइदर लाग्छ। इच अफ देम भनेपछि उनीहरूमध्ये सबै भनेको होइन। अनि आइदर हि अर मी भनेको चाहिँ कि त ऊ कि त म भनेको। नाइदर हि अर नर मी भनेको न ऊ न म भनेको, नाइदरको प्रयोग त्यहाँ भन्ने भयो। यसलाई चाहिँ हामीले डिस्ट्रिब्युटिभ प्रोनाउन भनिन्छ है। इच, आइदर, नाइदर यस्तो लाग्छ भने डिस्ट्रिब्युटिभ प्रोनाउन भनिन्छ। ल अब अर्को छ हाम्रो इम्फेटिक प्रोनाउन र इम्फेसाइजिङ प्रोनाउन भनेको छ। यसमा नि माइसेल्फ, आवर सेल्फ, युर सेल्फ चाहिँ युज हुन्छ। तर यसमा चाहिँ अब चाहिँ के हुन्छ भने इट युज आफ्टर सब्जेक्ट पछि चाहिँ लाग्छ कि, सब्जेक्ट पछि चाहिँ लाग्ने भयो है। टु सर्टी अब कुनै पर्सनको लागि चाहिँ जनाउनको लागि चाहिँ मी, माइसेल्फ, राम, हिमसेल्फ भन्ने लाग्छ कि। मी माइसेल्फ हेभ डन इट, मैले आफैले गरेँ भनेको कि। मैले जुन लाग्यो नि मी चाहिँ त्यो सुरुमा चाहिँ लाग्ने भयो, सब्जेक्ट पछि चाहिँ आउँछ भनेको कि यो चाहिँ है। इम्फेटिक चाहिँ के आउँछ? सब्जेक्ट पछि आउँछ। अब इन्डिफिनेट प्रोनाउन भन्यो, यस्ता प्रोनाउन जसमा चाहिँ एभ्रीबडी, समबडी, नोबडी, एनीबडी चाहिँ लाग्यो नि, त्यस्तो प्रोनाउन चाहिँ के हुन्छ? इन्डिफिनेट प्रोनाउन भनिन्छ। यसलाई हामीले चाहिँ अहिले यसको प्रयोग पनि अलिअलि पढ्छौँ होइन, अर्को चाहिँ भिडियोमा। अहिले चाहिँ हामीले यसको टाइप मात्र पढौँ है। अर्को छ रिलेटिभ प्रोनाउन भनेको सम्बन्ध देखाउने, विच, हुम, हुज, विच, वाटले चाहिँ रिलेटिभ प्रोनाउन भनिन्छ यिनीहरूलाई। अनि इन्ट्रोगेटिभ भने प्रश्न सोध्ने, हु, हुम, विच, वाट भयो। एक्सक्लेमेटरी भनेको चाहिँ के हो भने विस्मयादिबोधक भन्छ नि, हामीले एक्सक्लेमेसन पढ्थ्यौँ नि, हो त्यस्तै भनेको कि। वाट भनेको के, वाट ह्यापन भनिन्छ नि, वाट भन्छ नि के भनेको के, त्यस्तै। अब सुरुमा छ पर्सनल प्रोनाउन है। पर्सनल प्रोनाउन के हुन्छ? फर्स्ट, सेकेन्ड, थर्ड पर्सन अनुसारमा चाहिँ पर्सनल प्रोनाउन लाग्छ होइन। जस्तै हेर, कलेक्टिभ नाउनमा सिङ्गुलर प्रोनाउन लाग्छ। जस्तै इट्स सेल्फ चाहिँ लाग्ने भयो है कलेक्टिभ नाउनमा। कलेक्टिभ नाउनमा के लाग्छ? सिङ्गुलर प्रोनाउन लाग्छ, इट्स सेल्फ लाग्छ। भर्बको सब्जेक्टको रूपमा के हुन्छ? नोमिनेटिभ केस युज हुन्छ भनेको छ। एनसी भनेको नोमिनेटिभ केस भयो कि। भर्बको सब्जेक्टको रूपमा नोमिनेटिभ केस युज भयो। नोमिनेटिभ, अब्जेक्टिभ, पोजेसिभ भन्ने चाहिँ हामीले केस पढेको थियौँ नि,
सुरुमा हो त्यही भनेको नोमिनेटिभ केस युज हुन्छ। यसमा हि भयो भनेको केही भएन नातिनी या हि लाग्छ भन्ने बुझ्ने कि नोमिनेटिभ केसमा। नोमिनेटिभ भनेको सब्जेक्टको रूपमा आउने केस भनेको के। ल त्यो हामीले यो सिरिज यहीँ एन्ड गरौँ। यसपछिको भिडियोमा हामीले त्यही सबै चाहिँ प्रोनाउन एन्ड गरौँ ल।